आज चाहिँ हामीले खासमा अस्ति जुन धरना हामीले सकेका थियौँ त्यो कल अफ गर्दाखेरि हामीले नोटिफिकेसनलाई प्राइमेरी वे दिएको थियौँ। यदि जुन अस्ति 5 जना चढाउने र त्यो मात्र नभएर जुन भाडा वृद्धि थियो त्यसले जुन असर पारिराखेको थियो त्यसले चाहिँ अब सम्पूर्ण सर्वसाधारणलाई सिक्किमको सर्वसाधारणलाई असर पारेको थियो। त्यसमा हामीले जुन धरना गर्नुपर्ने स्थिति बनेको थियो त्यो सम्पूर्ण सर्वसाधारणलाई थाहा छँदैछ र हिजो नोटिफिकेसन निस्क्यो। त्यो नोटिफिकेसन निस्केपछि हामी सिक्किम प्रोग्रेसिभ युथ फोरमले हामीले वेलकम गर्यौँ त्यसलाई कि त्यसमा अहिले केही हदसम्म त्यसमा राहत मिल्यो। 7 जना चढाउने निर्णय लियो, साथै 1.3 भाडा अस्तिको भन्दा धेरै नै घटेको छ है। त्यो हुँदाहुँदै पनि हामीले अस्ति यहाँ भेट्ने एसएनटी डिपार्टमेन्टलाई हामीले भेट्ने उयो गरेको थियौँ धरना कल अफ गर्दा। अन्त आज हामी आयौँ हामी 3 जना फोरमबाट डेलिगेट्स आएर भेटेको थियौँ। त्यसमा हामीले 2-3टा प्रस्ताव हामीले लेटर मार्फतै राखेका थियौँ। बैठकमा बैठक भन्दाखेरि हामी सेक्रेटरी सरलाई भेट्यौँ, डिजिएम हुनुहुन्थ्यो, उहाँहरूसँग भेट भयो हाम्रो। त्यसमा हाम्रो तर्फबाट के सुझाव दियौँ भने एक त जुन अस्ति अब जुन भाडा घटाइसकेपछि त्यो स्ट्रिक्टली फलो हुनुपर्छ। किनभने कोही ठाउँ भाडा घटेर पनि फेरि सर्वसाधारणलाई त्यतिकै भाडा लिने हुनसक्छ। त्यस कारण हामीले भनेको छौँ सिन्डिकेटहरूमा, स्पेसली सिन्डिकेटहरूमा कहाँ भाडा उठाइँदैछ त्यहाँनिर स्ट्रिक्टली रेगुलेट गरियोस् अनि फेयरको जुन रेट चार्ट छ त्यो लगाइयोस् भनेर एउटा गऱ्यौँ। दोस्रो कुरा के छ भने हामीले एसएनटी बसेसहरूमा स्पेसली एसएनटी बसेसहरूमा चाहिँ त्यो जुन फेयर छ त्यो पनि लगाइयोस् र स्ट्रिक्ट जुन टिकट उठाउनु पर्ने छ त्यसको लागि पनि त्यो रेट चार्ट बसमा लगाइयोस् भनेर हाम्रो तर्फबाट राख्यौँ। साथै जुन पिलियन राइडर छ त्यसलाई पनि फर्दर चलाउन दियोस् भनेर आज हामीले त्यो सुझाव राख्यौँ र जुन उहाँहरूबाट पनि पोजिटिभ रेस्पोन्स आएको छ। हामी यो रेट चार्ट एकदमै चाँडै लगाइहाल्छौँ, यसलाई हामी एकदमै डाइरेक्ट गरिहाल्छौँ भनेर भन्नुभएको छ। अनि अब फर्दर तपाईँहरूको स्टेप के हुन्छ यदि अब तपाईँहरूको जुन थप सुझावहरू डिपार्टमेन्टले त्यसलाई मानेन या त्यसलाई लागू गरेन भने के भन्नुहुन्छ? यस्तो हो, अब लास्ट टाइम पनि जुन हामीले जुन मुभमेन्ट गर्नु पऱ्यो, धरना गर्नु पऱ्यो, एक त के थियो भने जुन गभर्मेन्ट पक्षबाट जुन पोलिसी इम्प्लिमेन्ट गरेको थियो त्यो समावेशी थिएन। यसको मतलब सम्पूर्ण सर्वसाधारणलाई इन्क्लुड गरेर गराइएको थिएन। यसमा चाहिँ कमन मान्छेलाई साह्रै मार्का परेको थियो, बोझ भएको थियो। त्यसो गर्दाखेरि हामीले अब भविष्यमा पनि यस्तो खालको यसमै पनि इफ कमन मान्छेलाई है सर्वसाधारणलाई त्यो बोझ हुने पऱ्यो भने हामीले अगाडिदेखि नै भन्छौँ हाम्रो कदमहरू है प्रजातान्त्रिक हुन्छ, त्यही हिसाबले हामी कुन कदम उठाउनुपर्छ अगाडि लिनेछौँ। तपाईँहरूले आफ्नो यो मागलाई मनाउनुको लागि धेरै सङ्घर्ष गर्नु पऱ्यो है, आन्दोलन गर्नु पऱ्यो, धरनामा बस्नु पऱ्यो, धेरै कष्टहरू गर्नु पऱ्यो। यसलाई लिएर सरकारलाई तपाईँहरूको भन्नु के छ कि यो तपाईँहरूले जनहितमा जुन आवाज उठाउनु भएको थियो नि त्यसको लागि किन यति बिघ्न सङ्घर्ष गर्नु पऱ्यो तपाईँले? हजुर, एक त के थियो भने अब सर्वसाधारण मान्छेको है अब एक त के छ भने अस्ति हामी जब धरना बसिरहेको थियौँ त्यो यस्तो आवाजहरू आइरहेको थियो जसलाई भाडाले गर्दा मार्का परेको थियो उहाँहरू आउन सकिरहनु भएको थिएन। भनौँ कमन मान्छेहरूले रिच गर्न सकिरहेको थिएनन् है। खासमा जुन माग उठाएको थियौँ हामीलाई लाग्छ यो गभर्मेन्टलाई यस्तो धरना गरिनुपर्ने, यत्रो मुभमेन्ट गर्नुपर्ने खास माग होइन। गभर्मेन्टले यदि जनपक्षीय यदि उसले नीति अप्नाइदिएको भयो होइन, गभर्मेन्टले नट ओन्ली यसमा मात्रै होइन कुनै पनि नीतिहरूमा जब पोलिसिजहरू इम्प्लिमेन्ट गर्दा सम्पूर्ण मान्छेलाई इन्क्लुड गरेर सर्वसाधारण विशेष गरेर जसलाई चाहिँ अब कोभिडले पनि आर्थिक रूपमा एकदमै उनीहरू अब घायल भएका छन् त्यस्तो मान्छेलाई सबै मान्छेलाई यदि राम्रो समावेशी प्रकारले इन्क्लुड गरिएको थियो भने हुने थिएन एक कुरा। दोस्रो कुरा के थियो भने गभर्मेन्टलाई हामीले यसरी धरना प्रदर्शनी अथवा यस्तो आन्दोलन हाम्रो त झन् चाहत छँदै छैन। हाम्रो कहिले पनि त्यस्तो आन्दोलन गर्नुपर्ने भन्ने चाहत होइन, तर जब जनपक्ष नहुँदाखेरि चाहिँ बाध्य बन्छ, एउटा सचेत नागरिकको जिम्मेवारी बन्छ हामीले आन्दोलन गर्नुपर्छ। तर हामी गभर्मेन्टलाई के भन्न चाहन्छौँ भने यस्तो जुन मागहरू छ यसलाई यसरी आन्दोलन गर्नुपर्ने बाध्यता सृजना नगरियोस्। यस्तो सर्वसाधारणको जब आवाजहरू छ त्यसलाई अब यसरी दबाइने स्थिति यस्तो उनीहरूले स्थिति नबनाओस्। अथवा छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ यो डिमान्डहरूलाई चाहिँ उनीहरूले चाहिँ हामीले यसरी पुर्याउनु बाध्यता नबनोस्, उहाँहरूले झट्टै जनपक्षीय नीतिहरू चाहिँ लागू गरियोस्। भनेपछि जुन यो त आन्दोलन छ नि तपाईँहरूको यो भाडालाई लिएर यो अब समाप्त भएको? समाप्त भएको कम्प्लिट भन्न सक्दैनौँ। हामीले अघि पनि है पिलियन राइडरको कुरा यो 2-3टा विषयमा हामीले त्यहाँ चढाएको छौँ। यस अनुरूप अब फेरि फर्दर हुन्छ हुँदैन त्यो हुन्छ। अनि अर्को कुरा चाहिँ हामी के पनि भन्न चाहन्छौँ अब है सिक्किम प्रोग्रेसिभ युथ फोरमकै तर्फबाट हामी खासमा अब यस्तो चाहिँ हामी सोच्दैनौँ। हाम्रो त एउटा फोरम हो, मास प्लेटफर्म हो,
त्यसो गर्दाखेरि अब हामी 2-4 जना फोरमको सदस्यहरू आएर सम्पूर्ण सर्वसाधारणको जुन समस्याहरू छ त्यसलाई हामी सुल्झाउँछौँ, हामी सल्भ गरिदिन्छौँ, तपाईँहरू बस्नुहोस् पनि भन्दैन हामी है, यो हामीले भन्नुपर्ने थियो। त्यसकारण हामी सम्पूर्ण सर्वसाधारणलाई के पनि भन्न चाहन्छौँ भन्दाखेरि हामी अब एक खालको जुन फिल्महरूतिर मुभीहरूतिर के खालको ट्रिटमेन्ट हुन्छ भने एउटा हिरो आउँछ, हिरो आएर सम्पूर्ण समस्याहरू सुल्झाइदिन्छ, अरूले के गर्नु पर्दैन। रबिन हुड हुन्छ जुन, उसले आएर टाक्टु समस्याहरू सुल्झाइदिन्छ। हामी वास्तवमा हामी त्यस्तो बन्न चाहँदैनौँ, हामी होइनौँ पनि र यथार्थमा हुँदैन पनि यो कुरा। हामी सर्वसाधारणलाई चाहिँ के भन्न चाहन्छौँ भने हाम्रो समस्याहरू जति पनि कमन मान्छेमा समस्याहरू आइपर्छ, उनीहरूको जनविरोधी नीतिहरू लागू गर्छ, त्यति बेला चाहिँ हामी सबै एक भएर गर्नुपर्छ, एक भएर फाइट गर्नुपर्छ। यसमा सिक्किममा विशेष गरेर के खालको हामीले पहिला पनि अहिले पनि के खालको घटनाहरू देख्न पाउँछौँ भन्दाखेरि चाहिँ पार्टी केन्द्रित पार्टी बनाएर छुट्याइदिने है। सर्वसाधारणको चाहे माग सबैको कमन भए तापनि फलाना पार्टीको उता जानु हुँदैन, फलानाले उसको भनेर यसरी डिभाइड गर्ने यो एक खालको यो सत्ताकै हुनसक्छ यो कि एउटा कमन मान्छेको मागलाई फुलफिल नगराइदिने यस्तो छ। त्यसमा चाहिँ हामी भन्न चाहन्छौँ कि अब सिक्किम प्रोग्रेसिभ युथ फोरमले समस्यालाई उसले सुधारिदिन्छ भन्ने पनि होइन, हामी पनि त्यही जनताभित्रकै मान्छेहरू हौँ, यही सिटिजनै हौँ। त्यसो गर्दा चाहिँ हामी यसलाई अब छोटकरीमा भन्नुपर्दा सम्पूर्ण सर्वसाधारणलाई के भन्न चाहन्छु, के अपिल गर्न चाहन्छु भने जहाँ पनि यस्तो अन्यायहरू हुन्छ, जनविरोधी नीतिहरू लागू गरिन्छ अथवा अरू पनि क्षेत्रमा जब समस्याहरू हुन्छ त्यति बेला हामी एक भएर यसलाई हामीले चाँडै यसरी फाइट मतलब हामीले आवाज दियौँ भने यस्तो समस्यालाई यति बेसी आन्दोलनहरू गर्नुपर्ने स्थिति बन्दैन।